भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 11 गते बिहीबार सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको नवमी तिथि 10:15 नवमी तिथि रहनेछ। उपरान्त दशमी तिथि रहने। चन्द्र राशि तुला रहेको छ। ईस्वी सम्वत 2023 जुलाई महिनाको 27 तारिक। शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:25 र सूर्यास्त साँझ 18:55। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध शक्तिपीठ खाँडादेवी मन्दिर परिसरमा शहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण भइरहेको। जनश्रुति अनुसार अंग्रेजसँगको लडाईँ जित्न पृथ्वीनारायण शाहले खाँडादेवीसँग आशीर्वाद लिएको मान्यता। यस मन्दिरमा दशैंका बेला विशेष पूजा अर्चना गर्ने परम्परा खाँडादेवीमा वर्षैभरि रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, ओखलढुङ्गा, दोलखा तथा तराईका विभिन्न जिल्ला र काठमाडौँका साथै भारतबाट समेत भक्तजनहरू यहाँ। यस मन्दिरमा चैते दशैं र बडा दशैंका बेला ठूलो मेला लाग्ने भए पनि पछिल्लो समय दैनिक आउने दर्शनार्थीको संख्या बढ्दै गएको। पोखरा महानगरपालिका 22 पुम्दीकोटमा निर्माण गरिएको 51 फिट उचाइको विशाल महादेवको मूर्ति रहेको। यतिखेर विगतमा गाउँ छोड्नेलाई फर्काउन महादेवको मूर्ति वरदान साबित भएको। पछिल्लो समयमा देशका विभिन्न स्थानका साथै भारत लगायत विदेशी मुलुकबाट पनि पर्यटक पुम्दीकोट पुग्दै। बढ्दै गएको पर्यटक आकर्षणले पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलका रूपमा पुम्दीकोट स्थापित हुने जनविश्वास। यस परिसरबाट विशाल महादेवको मूर्ति अवलोकनका सँगै एकसाथ पोखरा उपत्यका सहित धौलागिरी, अन्नपूर्ण जस्ता हिम श्रृङ्खला अवलोकन गर्न यहाँबाट सकिने। बागलुङ स्थित पर्यटक स्थल नरसिंहकोटको सामिप्यतामा रहेको टाकुरा पछिल्लो समय एक आकर्षकको गन्तव्य बन्दै। उच्च पहाडको शिरमा समथर भूभागमा फैलिएको टाकुरा निसीखोला र बडीघाट गाउँपालिकाको संगम स्थलमा पर्ने यो एक खुल्ला चौर ऐतिहासिक क्षेत्र नरसिंहकोटसँग जोडिएको टाकुरा पिकनिकका लागि निकै उपयुक्त स्थान रहेको मानिने। आन्तरिक पर्यटक यहाँ हरेक मौसममा पुग्ने गर्दै। तराई पहाड जोड्ने राष्ट्रिय प्राथमिकताको आयोजना साल झण्डी ढोरपाटन सडकको नजिकै पर्ने यो टाकुरा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेपछि स्थानीय हर्षे। कञ्चनपुर भन्सार कार्यालयका कर्मचारीको बेवास्ताका कारण करोडौं मूल्यभन्दा माथिका सवारी साधन कवारमा परिणत हुँदै। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी परिसरमा विभिन्न मुद्दामा जफत गरिएका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी करिब 600 को हाराहारीमा सवारी साधनहरू कवाल पर्न पुगेको। अब समाचार विस्तारमा। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकामा रहेको खाँडादेवी मन्दिर परिसरमा अहिले विभिन्न संरचना निर्माण भइरहेका छन्। प्रसिद्ध शक्तिपीठ खाँडादेवी मन्दिर परिसरमा शहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण भइरहेको हो। अंग्रेजसँगको लडाईँ जित्न पृथ्वीनारायण शाहले खाँडादेवीसँग आशीर्वाद लिएको जनश्रुति पाइन्छ। वर्षैभरि भक्तजन आउने गरे तापनि यस मन्दिरमा दशैंका बेला ठूलो मात्रामा विशेष पूजा अर्चना गर्ने गरिन्छ। खाँडादेवीमा वर्षैभरि रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, ओखलढुङ्गा, दोलखा तथा तराईका विभिन्न जिल्ला र काठमाडौँका साथै भारतबाट समेत भक्तजनहरू यहाँ आउने गरेका छन्। एक रिपोर्ट। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकामा रहेको खाँडादेवी मन्दिर परिसरमा विभिन्न संरचना निर्माण भइरहेका छन्। सदरमुकाम मन्थलीबाट 20 किलोमिटर दूरीमा रहेको चर्चित शक्तिपीठ खाँडादेवी मन्दिर परिसरमा शहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण भइरहेको हो। विक्रम सम्वत 1515 माघ 15 गते खाँडादेवीको शिला उत्पत्ति भएको मान्यता छ। विक्रम सम्वत 1573 मा चढाइएको घण्ट अहिले पनि मन्दिरमा रहेको मन्दिरका पुजारी बुद्ध तामाङले बताउनु भएको छ। खाँडादेवी मन्दिरका पुजारी तामाङ जातिको हुनुले पनि खाँडादेवीलाई भिन्न र विशिष्ट पीठको रूपमा लिइन्छ। नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले पूर्वी किल्लालाई बलियो बनाउन सिन्धुली गढीपछि खाँडादेवीमा सहायक गढीको रूपमा किल्ला बनाउनु भएको थियो। अंग्रेजसँगको लडाईँ जित्न पृथ्वीनारायण शाहले खाँडादेवीसँग आशीर्वाद लिएको जनश्रुति पाइन्छ।
पृथ्वीनारायण शाहले त्यही बेलादेखि कमलामाई, मङ्गलादेवी, भैरवदेवी र खाडादेवीलाई विभिन्न चिजले विशेष पूजा दिने भन्ने आदेश दिनुभएको थियो भने जनश्रुति रहेको छ। खाडादेवी विकास कोषका अनुसार दशैंका बेला ठूलो मात्रामा विशेष पूजा अर्चना दिने परम्परा छ। खाडादेवीमा वर्षभरि रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, ओखलढुङ्गा, दोलखा तथा तराईका विभिन्न जिल्ला र काठमाडौँबाट दर्शनका लागि भक्तजनहरू आउने गरेका छन्। मन्दिर दर्शनका लागि छिमेकी मुलुक भारतबाट समेत भक्तजन आउने गरेको खाडादेवी विकास कोषका अध्यक्ष तामाङले बताउनु भएको छ। खाडादेवीमा चैत्य दशैं र बडा दशैंको बेला ठूलो मेला लाग्ने भए पनि पछिल्लो समय दैनिक आउने दर्शनार्थीको संख्या बढेको उहाँले बताउनु भएको छ। निकै महत्वपूर्ण खाडादेवी मन्दिरको अझै प्रसार गर्न आवश्यक रहेको दर्शनका लागि आएका भक्तजनहरूको अनुभव छ। शिवपुराणको हिमवत खण्डमा उल्लेख भए अनुसार कोशी खोला र सुनकोशी नदीको संगम स्थलमा रहेको कुशेश्वरमा देवीले शुम्भ र निशुम्भ नामका राक्षसलाई वध गरी दुर्गा नदीमा खडक पखाली खाडादेवी मन्दिर रहेको स्थानमा खडक गाडेर कालिन्चोकमा अन्तर्ध्यान भएको खाडादेवी मन्दिरका पुजारी तामाङको भनाइ छ। पोखरा महानगरपालिका 22 पुम्तीकोटमा निर्माण गरिएको 51 फिट उचाइको विशाल महादेवको मूर्ति अवस्थित रहेको छ। यतिखेर विगतमा गाउँ छाड्नेलाई फर्काउन महादेवको मूर्ति वरदान साबित भएको छ। पुम्तीकोटमा बढ्दै गएको आकर्षणले उत्साहित बनाएको बताइन्छ। पछिल्लो समयमा देशका विभिन्न स्थानका साथै भारत लगायत विदेशी मुलुकबाट पनि पर्यटक पुम्तीकोट पुग्ने गरेका छन्। बढ्दै गएको आकर्षणले पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलका रूपमा पुम्तीकोट स्थापित हुने विश्वास लिएको छ। यस परिसरबाट विशाल महादेवको मूर्ति अवलोकनका सँगै एकसाथ पोखरा उपत्यका सहित धौलागिरी, अन्नपूर्ण जस्ता हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। एक रिपोर्ट। पोखरा महानगरपालिका 22 पुम्तीकोटमा निर्माण गरिएको 51 फिट उचाइको विशाल महादेवको मूर्ति यतिखेर विगतमा गाउँ छोड्नेलाई फर्काउन वरदान साबित भएको छ। पोखरा आउने स्वदेशी एवं विदेशी पर्यटकले नछुटाउने गन्तव्यको रूपमा विकास भएको विशाल महादेवको मूर्तिका कारण यससँगै जोडिएका बाटाघाटा पनि निर्माण भएका छन्। यसैगरी पर्यटक लक्षित विभिन्न पूर्वाधारहरू बन्ने क्रम पनि उत्तिकै बढेको छ। पुम्तीकोटमा बढ्दै गएको आकर्षणले आफूहरूलाई निकै उत्साहित बनाएको महादेवको मूर्ति निर्माण अभियानका संयोजक एवं पुम्तीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ। यहाँ जनस्तरबाट निर्माण गरिएको विशाल महादेव मूर्तिसँगै गुरुयोजनामा समेटिएका अन्य पूर्वाधार निर्माणका काम बढिरहेको उहाँको भनाइ छ। समितिले मूर्तिसहित संरचना निर्माणका लागि 40 करोड लागत अनुमान सहितको गुरुयोजना तयार गरेको बताइन्छ। निर्माण कार्यका लागि समिति स्वयंले नै सक्रियता देखाइरहेका कारण लक्षित लागत अनुमानमा अन्य बाँकी काम सम्पन्न हुने विश्वास लिएको अध्यक्ष बरालले जानकारी दिनुभएको छ। पछिल्लो समयमा देशका विभिन्न स्थानका साथै भारत लगायत विदेशी मुलुकबाट पनि पर्यटक पुम्तीकोट पुग्ने गरेका छन्। बढ्दै गएको आकर्षणले पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलको रूपमा पुम्तीकोट स्थापित हुने उहाँको विश्वास थियो। पछिल्लो समयमा पुम्तीकोटको उक्त मूर्तिकै कारण आसपासका क्षेत्रमा पर्यटकीय पूर्वाधारमा लगानी बढिरहेको समितिले जनाएको छ। पोखराको मुख्य बजार क्षेत्रबाट झण्डै 13 किलोमिटर दूरीमा रहेको विशाल महादेवको मूर्ति अवलोकनसँगै एकसाथ पोखरा उपत्यका सहित धौलागिरी, अन्नपूर्ण जस्ता हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। पुम्तीकोटका पर्यटकीय सम्भावनालाई उजागर गर्ने लक्ष्यका साथ विक्रम सम्वत 2073 फागुनमा महाशिवपुराण लगाउँदा 6 करोड 18 लाख सहित दानस्वरूप विश्व पनि जग्गा प्राप्त भएको बताइएको छ। यस्तै 2078 सालमा दोस्रो पटक महायज्ञ लगाउँदा करिब 3 करोड सहयोग प्राप्त भएको बताइन्छ। निर्माण अभियानमा तीनवटै तहका सरकार र आम सर्वसाधारणको साथ र सहयोग रहेको समितिले जनाएको छ। कोरोना फैलिएका बेला पनि निर्माण कार्यलाई निरन्तरता दिँदै सम्पन्न भएको महादेवको मूर्ति सहितका पूर्वाधारले यो क्षेत्र धार्मिक पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको मूल पुजारी भरत पौडेलले बताउनु भएको छ। प्रत्येक दिन बिहान 5 बजेदेखि बेलुका सन्ध्याकालीन आरतीसम्म यस ठाउँमा पूजाआजा हुने गरेको उहाँको भनाइ छ। यस्तै यस परिसरमा महत्वपूर्ण तिथि र पर्वमा भक्तजनको उल्लेख्य उपस्थिति रहने गरेको पुजारी पौडेल बताउनुहुन्छ। समितिका सचिव नरहरि
बरालका अनुसार मूर्ति स्थापना यता दर्शनार्थीको आगमनसँगै दान सहयोग पनि निरन्तर उठ्ने गरेको छ। भक्तजनबाट हुने गरेको दान सहयोगबाट मात्र हालसम्म पुम्दीकोटमा 5 करोड सङ्कलन भइसकेको उहाँले जानकारी दिनुभएको छ। विशेष तिथि र पर्वमा ठाउँ ठाउँबाट ठूलो संख्यामा भक्तजन पुम्दीकोटमा आउने गरेका छन्। गत शिवरात्रिमा मात्र 50,000 भन्दा बढी दर्शनार्थी भगवानको दर्शन गरेको बताइन्छ। यस्तै अहिले गएको सोमबार झण्डै 10,000 को संख्यामा दर्शनार्थी पुम्दीकोटमा आएको उहाँले भनाइछ। समितिले बृहत गुरुयोजना अनुसार बाँकी रकम अघि बढाउँदै गएको छ। मूर्ति स्थापनाका साथै प्रशासनिक भवन र गुरु महाराज आश्रम निर्माण भइसकेको र नजिकै पल्लो थुम्कोमा सुमेरु पर्वतकै झल्को दिने गरी संरचना निर्माण भइरहेको बताइन्छ। विशाल मूर्ति रहेको स्थान कैलाश र सुमेरु पर्वतलाई जोड्ने विद्युतीय चेयर कार निर्माण गर्ने कार्ययोजना समेत रहेको छ। यी दुई स्थान करिब 400 मिटरको दूरीमा रहेको छ। त्यस्तै शान्ति आश्रम, ज्येष्ठ नागरिक मिलन केन्द्र, हरियाली बगैँचा निर्माण गर्ने लक्ष्य राखिएको छ। शिवलीला वन्यजन्तुको जीवन चक्र देखाउने प्रोजेक्ट निर्माणका सम्बन्धमा पनि छलफल भइरहेको जानकारी दिँदै सदस्य बरालले त्यसका लागि करिब 5 करोड लाग्ने देखिएको बताउनु भएको छ। मूर्ति परिसरमा गणेश मनोरेल शिवलिङ्ग आदि स्थापना भइसकेको जानकारी दिँदै उहाँले परिसरमा आकर्षक प्रवेशद्वार निर्माण भइरहेको बताउनु भएको छ। बाङलुङ स्थित पर्यटकीय स्थल नरसिंहकोटको सामिप्यतामा रहेको टाकुरा पछिल्लो समय एक आकर्षकको गन्तव्य बन्दै गएको छ। उच्च पहाडको शिरमा समथर भूभागमा फैलिएको टाकुरा निसीखोला र बडीघाट गाउँपालिकाको संगम स्थलमा पर्ने यो एक खुल्ला चौर हो। ऐतिहासिक क्षेत्र नरसिंहकोटसँग जोडिएको टाकुरा पिकनिकका लागि निकै उपयुक्त स्थान मानिन्छ। आन्तरिक पर्यटक यहाँ हरेक मौसममा पुग्ने गर्दछन्। तराई पहाड जोड्ने राष्ट्रिय प्राथमिकताको आयोजना सालझण्डी ढोरपाटन सडकको नजिकै पर्ने यो टाकुरा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेपछि स्थानीय समेत हर्षित भएका छन्। एक रिपोर्ट। बागलुङ स्थित पर्यटकीय स्थल नरसिंहकोटको सामिप्यतामा रहेको टाकुरो पछिल्लो समय एक आकर्षण गन्तव्य बन्दै गएको छ। जिल्लाको निसीखोला गाउँपालिका 7 राजकोटमा पर्ने टाकुरामा चैतदेखि नै आन्तरिक पर्यटकको आगमन हुने गर्दछ। उच्च पहाडको शिरमा समतल भूभागमा फैलिएको टाकुरा निसीखोला र बडीघाट गाउँपालिकाको संगम स्थलमा पर्ने यो एक खुला चौर हो। पहिले पशु चौपाया चरण क्षेत्रको रूपमा रहेको टाकुरा अहिले घुमफिर गर्ने उत्कृष्ट गन्तव्यको रूपमा विकास भएको छ। वरपर रुख र बीचमा खाली समतल मैदान यस क्षेत्रले धेरैलाई आकर्षित गर्ने गरेको छ। अझ बरसातको बेलामा यहाँको वरपरको हरियाली वातावरणले मनै लोभ्याउँछ। ऐतिहासिक क्षेत्र नरसिंहकोटसँग जोडिएको टाकुरा पिकनिकका लागि निकै उपयुक्त स्थान मानिन्छ। आन्तरिक पर्यटक यहाँ हरेक मौसममा पुग्ने गरेका छन्। शनिबार तथा बिदाको समयमा व्यापारी र अन्य नागरिक यहाँ घुम्न जाने गरेको बताइन्छ। नरसिंहकोटदेखि करिब 1 किलोमिटर र बडीघाटको भीमगिरे बजारदेखि करिब 3 किलोमिटरको दूरीमा रहेको टाकुरामा बागलुङ लगायत गुल्मीदेखि पनि आन्तरिक पर्यटक रमाउन आउने गरेको बताइएको छ। तराई पहाड जोड्ने राष्ट्रिय प्राथमिकताको आयोजना साल झण्डी ढोरपाटन सडकको नजिकै पर्ने यो टाकुरा पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेपछि स्थानीय समेत हर्षित भएका छन्। भीमगिरे, राजकोट र बुर्तिबाङदेखि यहाँ सिधै पुग्न सकिन्छ। यहाँसम्म पुग्ने मोटर बाटो त निर्माण भएको छैन, तर गोरेटो बाटो मार्फत नै पैदल यात्रा गरेर पर्यटक यहाँ पुग्ने गरेका छन्। अझ ट्रेकिङ गर्नेका लागि त झन् यो स्थान अति उपयुक्त मानिन्छ। विगतको वर्षभन्दा पछिल्लो 2 वर्ष यता यहाँ घुम्न आउनेको संख्यामा वृद्धि भएको स्थानीय तेलबहादुर विकले जानकारी दिनुभएको छ। अहिले नरसिंहकोट आउने सडक सहज भएको र यहाँ आउने अधिकांश आगन्तुक टाकुरा पुग्ने गरेको उहाँको भनाइ छ। निसीखोला गाउँपालिकाले ऐतिहासिक नरसिंहकोटसँग टाकुरालाई जोड्न सके पर्यटन विकासमा टेवा पुग्ने विश्वास लिएको छ। टाकुराबाट देखिने अनगिन्ती दृश्यले आगन्तुकलाई लोभ्याउने गरेको छ। यसको विकासका लागि सडकसँगै पर्यटन पूर्वाधार निर्माण गरिने निसीखोला 7 का वडा अध्यक्ष दीपक कुँवरले बताउनु भएको छ। अध्यक्ष कुँवरले ऐतिहासिक नरसिंहकोटमा धेरै भौतिक संरचना निर्माण भएको भन्दै नरसिंहकोट र टाकुरालाई जोडेर पर्यटकीय हबको रूपमा विकास गर्ने बताउनु भएको छ। पछिल्लो समय नरसिंहकोट र टाकुरामा आन्तरिक पर्यटकको आकर्षण बढेको छ। नरसिंहकोटमा विगतदेखि नै धेरै संरचना बन्दै आएको तर
टाकुरामा भने कुनै पनि पूर्वाधार निर्माण नबनाउँदा पनि नरसिंहकोट आउने पर्यटक टाकुरासम्म पुग्ने गरेको बताइन्छ। केही बजेट प्रदेशको र पालिकाबाट केही बिलाएर सडक निर्माण गर्ने योजना रहेको बताइएको छ। सडक निर्माण गर्दा टाकुराको सौन्दर्य कुरूप बन्ने हुँदा व्यवस्थित रूपमा काम गर्ने अध्यक्ष कुमारको भनाइ छ। आवश्यक ठाउँमा पथमार्ग, शौचालय र खानेपानीको व्यवस्थापन गर्न बाँकी रहेको हुँदा विभिन्न निकायसँग सहकार्य गरेर काम गर्ने उहाँको भनाइ छ। कञ्चनपुर भन्सार कार्यालयका कर्मचारीको व्यवस्थाका कारण करोडौं मूल्यभन्दा माथिका सवारी साधन अहिले कवाडमा परिणत हुँदै गएका छन्। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी परिसरमा विभिन्न मुद्दामा जफत गरिएका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी करिब 600 को हाराहारीमा सवारी साधनहरू विगत 5 वर्षदेखि लिलाम प्रक्रियामा अगाडि नबढ्दा कवाड बन्न पुगेका हुन्। एक रिपोर्ट। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीले समयमै लिलाम प्रक्रिया अगाडि बढाउन नसक्दा कार्यालय परिसरमा रहेका करोडौं मूल्यका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन विगत 5 वर्षदेखि थन्किएका छन्। विगत 3 वर्ष पहिले कोरोना संक्रमणका कारण कार्यालयले सवारी र ढुवानीका साधनको लिलाम प्रक्रिया अगाडि बढाउन नसकेकाले करोडौं रुपियाँ राजस्व समेत गुम्ने अवस्थामा पुगेको छ। कोरोना महामारीको कारण देखाउँदै लिलाम प्रक्रिया हुन नसके पनि त्यसपछिका 3 आर्थिक वर्षसम्म पनि विभिन्न कारण देखाएर कार्यालयले सवारी साधनहरू लिलाम गर्न सकेका छैनन्। मलाई भन्दा यस कुरामा बढी जानकारी तपाईहरु हुनुहुन्छ। मलाई लाग्छ यहाँ भएका यो सवारी साधनको अवस्था हेर्दाखेरि 4-5 वर्ष लिलाम नभएको अवस्थै छ। अब विगतमा कोरोना कालमा 2-2.5 वर्ष त कोरोनाले कारणले गर्दा पनि मान्छेको भिडभाड गर्न नहुने भएकोले पनि लिलाम नभएको हुनसक्छ। कोरोना सकेपछि 2018 साल कार्तिकमा म यहाँ हाजिर भएको हो। मैले पनि आएदेखि नै यो लिलाम गर्नुपर्छ भनेर भित्रबाट लागेको मान्छे हो म। अनि मैले यहाँ यो भन्सारमा चाहिँ सानो भन्सार भएको, तर सानो भन्सारको कारणले गर्दा यहाँ कर्मचारीको दरबन्दी अन्तको हेरिकन त थोरै नै हो। 27 जना दरबन्दीमा 9 जना चाहिँ रासोको सुब्बाहरू, यहाँ 4 जना 5 जना मात्रै रहने। कार्यालयले समयमै मूल्याङ्कन समितिको बैठक समेत राख्न सकेको छैन, जसले गर्दा लिलाम गर्नुपर्ने सवारी साधनको मूल्याङ्कन गर्नका लागि मेकानिकल इन्जिनियरको अभाव र अन्य कार्यालयबाट मेकानिकल इन्जिनियर झिकाउनु पर्ने र सवारी साधनका मोडल लगायत भिडानको कार्य हुन नसक्दा ढिलाइ भएको कार्यालयको प्रतिक्रिया छ। अधिकांश गाडीहरूको मुद्दाको फैसला हुन बाँकी रहेको र हरेक गाडीको मोडल भिडानका लागि सम्बन्धित एजेन्सी वा कम्पनीमा पठाई इन्जिनियरले सवारी साधनको मूल्याङ्कन गरी मूल्य निर्धारणपछि मात्र लिलाम प्रक्रिया अगाडि बढ्ने गड्डा चौकी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्मा बताउनुहुन्छ। लिलाम प्रक्रियाको सूचना चाँडै निकाल्ने उहाँको भनाइ छ। लिलाम गर्नको लागि मूल्याङ्कन सम्पन्न भयो। त्यस पछाडि अरू गाडी मिलाउन र फाइल मिलाउन भन्दाखेरि फाइल र गाडी नभिडेर सबै भिड्न नसकेको कारणले गर्दाखेरि केही समय लाग्यो। फेरि बिचमा सरह भयो कर्मचारीको समस्या। अनि कर्मचारी आइसकेपछि अहिले चाहिँ हामीले के सोचेको छौँ, सबै फाइल र गाडी चाहिँ ट्याली भएको छैन र जति ट्याली भएको छ त्यति चाहिँ निकाल्ने भनेर मैले अस्ति हामी करिब 10 दिन फेरि यातायातको मेकानिकल इन्जिनियर सरलाई बोलायौँ। अनि हामी पनि बसेर सबै लागेर एउटा एक किसिमको सब गाडी मिलाएको छौँ र फाइल कतिको मिलेको छ कतिको मिलेको छैन, जतिको मिलेको छ त्यो मिलेको जति चाहिँ अब यो साउनभरिमा सूचना प्रकाशन गर्ने भनेर लागेको छु। मलाई पनि यो तपाईहरुलाई जति हतार छ मलाई पनि त्योभन्दा कम चाहिँ छैन। मैले आफ्नै पालामा गाडी लिलाम गर्न पाएँ, रासो पनि हुन्थ्यो, काम पनि देखिन्थ्यो भनेर लागेको छु। मलाई आशा छ अब यो महिनाभरिमा म गाडी लिलामको सूचना निकाल्दछु। कार्यालय परिसरमा 500 भन्दा बढी 2 पाङ्ग्रे सवारी, 20 भन्दा बढी जीप, कार, ट्रक, भ्यान लगायतका साधन लिलामको पर्खाइमा छन्। अवैध तरिकाले सञ्चालनमा ल्याइएका र चोरी तस्करीबाट प्रयोगमा ल्याइएका सवारी साधन बरामद गरी प्रहरीले भन्सार कार्यालय पुर्याउँदै आएका छन्। लामो समयदेखि खुला आकाशमा रहँदा राम्रै अवस्थामा भएका सवारी साधन पनि खिया लागेर थोत्रिने अवस्थामा छन्। सवारी साधन थोत्रिँदा तिनीहरूको मूल्याङ्कन समेत वर्षेनी घट्दै गइरहेकाले लिलामी भएका साधनबाट उचित रकम नउठ्ने सम्भावना देखिएको छ।
विभिन्न समय र मुद्दामा बरामद गरिएका लाखौं रकम बराबरका सवारी साधनहरू समयमै लिलामी प्रक्रियामा जान नपाउँदा कवाड बन्दै गइरहेका छन् भने भन्सार कार्यालयले समयमै यी सवारी साधनको लिलाम गरी बिक्री नगरे कवाडको भावमा जाने र नेपाल सरकारले करोडौं रकम गुमाउनु पर्नेछ। त्यसैले ठूलो राजस्व रकम गुमाउनबाट बचाउन भन्सार कार्यालयले अविलम्ब लिलामी प्रक्रियामा जानु जरुरी देखिन्छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार प्रसिद्ध शक्तिपीठ खाँडादेवी मन्दिर परिसरमा शहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण भइरहेको। जनश्रुति अनुसार अंग्रेजसँगको लडाईँ जित्न पृथ्वीनारायण शाहले खाँडादेवीसँग आशीर्वाद लिएको मान्यता। यस मन्दिरमा दशैंका बेला विशेष पूजा अर्चना गर्ने परम्परा खाँडादेवीमा वर्षेभरि रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, ओखलढुङ्गा, दोलखा तथा तराईका विभिन्न जिल्ला र काठमाडौँका साथै भारतबाट समेत भक्तजनहरू यहाँ। यस मन्दिरमा चैते दशैं र बडा दशैंका बेला ठूलो मेला लाग्ने भए पनि पछिल्लो समय दैनिक आउने दर्शनार्थीको संख्या बढ्दै गएको। पोखरा महानगरपालिका 22 पुम्दीकोटमा निर्माण गरिएको 51 फिट उचाइको विशाल महादेवको मूर्ति रहेको। यतिखेर विगतमा गाउँ छोड्नेलाई फर्काउन महादेवको मूर्ति वरदान साबित भएको। पछिल्लो समयमा देशका विभिन्न स्थानका साथै भारत लगायत विदेशी मुलुकबाट पनि पर्यटक पुम्दीकोट पुग्दै। बढ्दै गएको पर्यटक आकर्षणले पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलका रूपमा पुम्दीकोट स्थापित हुने जनविश्वास। यस परिसरबाट विशाल महादेवको मूर्ति अवलोकनका सँगै एकसाथ पोखरा उपत्यका सहित धौलागिरी, अन्नपूर्ण जस्ता हिम श्रृङ्खला अवलोकन गर्न यहाँबाट सकिने। पाङलुङ स्थित पर्यटक स्थल नरसिंहकोटको सामिप्यतामा रहेको टाकुरा पछिल्लो समय एक आकर्षकको गन्तव्य बन्दै। उच्च पहाडको शिरमा समथर भूभागमा फैलिएको टाकुरा निसीखोला र बडीघाट गाउँपालिकाको संगम स्थलमा पर्ने यो एक खुल्ला चौर ऐतिहासिक क्षेत्र नरसिंहकोटसँग जोडिएको टाकुरा पिकनिकका लागि निकै उपयुक्त स्थान रहेको मानिने। आन्तरिक पर्यटक यहाँ हरेक मौसममा पुग्ने गर्दै। तराई पहाड जोड्ने राष्ट्रिय प्राथमिकताको आयोजना साल झण्डी ढोरपाटन सडकको नजिकै पर्ने यो टाकुरा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेपछि स्थानीय हर्षे। कञ्चनपुर भन्सार कार्यालयका कर्मचारीको बेवास्ताका कारण करोडौं मूल्यभन्दा माथिका सवारी साधन कवाडमा परिणत हुँदै। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी परिसरमा विभिन्न मुद्दामा जफत गरिएका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी करिब 600 को हाराहारीमा सवारी साधनहरू कवाड पर्न पुगेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनु।